भुटानी शरणार्थी काण्डमा प्रचण्ड नेतृत्वको सरकारले बाहिर ल्याएसँगै जनस्तरबाट त्यसको वाइ भयो होइन। त्यसले एउटा किसिमको चर्चा बटुल्न सफल भयो अथवा भनौँ सरकार भएको आभास भएको अनुभूति गर्न थाले। तर त्यही भुटानी शरणार्थी काण्डमा देउवा पत्नी आर्जु राणा मन्जु खानको नाम आइरहँदाखेरि र उहाँहरूका प्रति कुनै पनि सोधपुछसम्म नगर्ने खालका कुराहरूप्रति चाहिँ जनताहरूले आपत्ति जनाए अथवा अब यसलाई अलिकति मेरो लाटो प्रश्न बुझेर यहाँले यसलाई लाटै भाषामा बुझ्ने तरिकाले भनिदिनु होला। जुन हिसाबले आर्जु देउवाको नाम आइरहँदाखेरि आम जनताको एउटा लाटो बुझाइ सरकार किन पछि हट्यो, त्यो मामिलामा सोधपुछसम्म किन गरेन होइन, अथवा त्यहाँसम्म किन पुग्न सकेन, अथवा भनौँ सरकारले खुट्टा डगमगायो कि भन्ने खालका एउटा आशंकाहरू त गर्न मिल्ने ठाउँ छ। मान्छेले शङ्का आशंका त गर्ने स्वतन्त्रता त छ। न्यायपालिकालाई कसरी बुझ्ने, विश्वास गर्ने कि नगर्ने, न्यायपालिकाले चाहिँ जुन हिसाबले दोषी ठहर गरेको व्यक्तिलाई सरकारले आम माफी दिइरहँदाखेरि अब भर चाहिँ कसको पर्ने। अब यी सबै परिदृश्यबाट एउटा बुझ्न खोजेको विषय के हो भने अब जनता भर चाहिँ कोसँग पर्ने भन्ने भयो कि। फेरि पनि लाटो प्रश्न यो एउटै प्रश्न फेरि पनि नबुझे चाहिँ किन गरिरहेको छ भन्ने तपाईँको बुझाइ पनि हुनसक्छ। अब यो सबै कुराहरूबाट अब के हामी नेपालको न्यायालयमा विश्वास गर्ने कि नगर्ने भन्ने एउटा चिन्तन छ। नेपाली कङ्ग्रेसको गठबन्धनबाट एमालेसँग किन गएको माओवादी केन्द्र? योभन्दा राष्ट्रिय सहमतिको कजभन्दा अरू केही पनि छैन। पछिल्लो समयमा नेपाली काङ्ग्रेस ब्याक भयो, फेरि राष्ट्रिय सहमति गर्ने कुरामा कङ्ग्रेस तयारी भयो, राष्ट्रिय सहमतिको मोडलमा जानुपर्छ भन्ने कुरामा कङ्ग्रेस तयारी भयो, एमाले ब्याक भयो होइन। मुद्दा त राष्ट्रिय सहमतिकै मुद्दा उठाइरहेको छौँ हामीले त। गणतन्त्रको रक्षा, संविधानको रक्षा, स्थिरता र स्थायित्व चाहिन्छ। राष्ट्रिय सहमति नगरिकन देश नबच्ने भयो, यही मुद्दा उठाइरहेको छौँ। पहिले एमाले उठाउँदा पनि त्यही मुद्दा उठाएको, कङ्ग्रेसलाई उठाउँदा पनि त्यही मुद्दा उठाइरहेका चाहिँ छौँ। सरकारको त अब जनताले बुझेका छन् को राष्ट्रिय सहमतिको पक्षमा छ, को असहमतिको पक्षमा छ। जनताले बुझेका छन् होइन। मुलुकमाथि भइरहेको थिचोमिचोबाट मुक्त गराउनका लागि चाहिँ तपाईँको दलहरू मिल्नुपर्छ पर्दैन भन्ने कुरा जनताले बुझेका छन् राम्रोसँग। जनताले बुझेरै होला। 2064 सालको जनताले बुझेकै कारणले त्रिसङ्कुच म्यान्डेट दिएको छ। त्रिसङ्कुच म्यान्डेट भनेको त सबैको बिचमा मिलेर जानुपर्छ भन्ने कुरा हो नि। जनताले बुझेरै होला 2064 सालको माओवादीको त्यत्रो जनमतलाई अहिले तेस्रो पार्टीमा ल्याएर खुम्चाइदिएको, यसमा पनि जनताकै बुझाइ हो। अब होला त्यो हुनसक्छ जनताको बुझाइ। अब यो सरकारको नेपाली कङ्ग्रेससँग र केही साना राजनैतिक दलसँगको गठबन्धनसँगको यो सरकारको आयु कति? भुटानी शरणार्थी काण्डमा प्रचण्ड नेतृत्वको सरकारले बाहिर ल्याएसँगै जनस्तरबाट त्यसको वाइ भयो होइन। त्यसले एउटा किसिमको चर्चा बटुल्न सफल भयो अथवा भनौँ सरकार भएको आभास भएको अनुभूति गर्न थाले। तर त्यही भुटानी शरणार्थी काण्डमा देउवा पत्नी आर्जु राणा मन्जु खानको नाम आइरहँदाखेरि र उहाँहरूका प्रति कुनै पनि सोधपुछसम्म नगर्ने खालका कुराहरूप्रति चाहिँ जनताहरूले आपत्ति जनाए अथवा भनौँ त्यसको विरोध पनि गरे। यो विषयमा यहाँको बुझाइ के हो? पहिलो कुरा त यो भुटानी शरणार्थी प्रकरणको विषय नाम चाहिँ भुटानी शरणार्थीको नामबाट सुरु भयो। तर अपराधको कोणबाट हेर्दाखेरि धेरै प्रकृतिका अपराधहरू एकै ठाउँमा जोडिएको देखिन्छ। हजुर हजुर। सबैभन्दा पहिलो कुरा त आफ्नो मुलुकको नागरिकता परित्याग गरेर चाहिँ अर्काको मुलुकको नागरिक बनेर या शरणार्थी बनेर चाहिँ विदेश जाने भनेको नि राष्ट्रिय अस्मितामाथिको चाहिँ घोर घात गर्न सुरु गरेको परिघटना हो हजुर हजुर, अथवा राष्ट्रघातको परिघटना हो। हजुर।
यस प्रकारको राष्ट्रघात अपवादको रूपमा बाहेक चाहिँ आम रूपमा त्यसरी हुने गरेको देखिँदैन चाहिँ। यस प्रकारको राष्ट्रघातबाट सुरु भयो। दोस्रो कुरा चाहिँ यो तस्करीको प्रक्रियाबाट मानव बेचबिखन पनि हो हैन, कानुन छलेर चाहिँ मानव बेचबिखन गर्ने प्रक्रिया पनि हो। हजुर। त्यसकारणले गर्दाखेरि अपवादको रूपमा एउटा दुईटा मान्छेहरू बिक्री गर्ने खालका चाहिँ त देखिन्छन्, मानव बेचबिखनका परिघटनाहरू त देखिन्छन्, तर सङ्गठित रूपमा त्यतिका ठुलो परिमाणमा मानव बेचबिखन गरेको पनि चाहिँ परिघटना अहिलेसम्म भएको थिएन हैन। र मानव बेचबिखनको दृष्टिकोणले पनि यो गम्भीर प्रकारको अपराध हो। तेस्रो कुरा चाहिँ अब यो ठगीको कुरा त सधैँ छ हैन। चौथो कुरा चाहिँ यो टोटलमा जोड्ने हो भने यो चाहिँ सङ्गठित अपराध हो पनि देखिन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो यस प्रकारको बहुपक्षीय प्रकारको चाहिँ चरित्र बोकिएको अपराध र त्यो पनि अब सयौं संख्यामा चाहिँ सङ्गठित रूपमा जसरी चाहिँ गरे, हजुर, राज्यसँगै जोडिएका कतिपय पदाधिकारीहरू समेत इन्भल्भ भएर चाहिँ जसरी सुरु भयो, यो चाहिँ जघन्य अपराध हो भन्ने देखिन्छ। त यस्तो अपराधको सन्दर्भमा अहिले सरकारले जसरी छानबिन गरेर विषयलाई जसरी उजागर गरेको चाहिँ छ, छानबिन गरेर जसरी सतहमा लिएर आएको चाहिँ छ, अनुसन्धान गर्ने प्रक्रियाबाट जसरी अगाडि बढाएको छ, यो निश्चित रूपले नेपालको इतिहासमा एउटा हिस्टोरिकल कदम हो। नेपालमा सुशासन कायम गर्नका लागि चाहिँ, राष्ट्रियतालाई बलियो बनाउनका लागि, मानव बेचबिखन गर्न पाउँदैन भन्ने कुरा मान्यतालाई स्थापित गर्नका लागि, भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा, सुशासन कायम राख्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नका लागि, ठगी गर्न पाइँदैन, ठगी गरे खण्डमा यस्तो हुन्छ भन्ने प्रकारको मान्यतालाई स्थापित गर्नका लागि एउटा महत्त्वपूर्ण कडीको रूपमा यो सुरु भएको छ भन्ने लाग्छ। त्यसकारण यो विषयको सुरुवात मूलतः सही ढङ्गले एउटा साहसिक रूपमा एउटा हिस्टोरिकल कदमको रूपमा सुरु भएको छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा पात्रहरू को छन्, को छैनन्, को इन्भल्भ छन्, को छैनन् भन्ने कुरा अब अपराध अनुसन्धानको हिसाबले प्रहरीहरूले, कर्मचारीहरूले अनुसन्धान गर्ने विषय हो। नेताहरूले अनुसन्धान गर्ने विषय भन्दा पनि कर्मचारीले, सुरक्षा निकायहरूले जो चाहिँ अनुसन्धानका निकायहरूमा रहेका छन्, ती अनुसन्धानका निकायहरूमा रहेकाहरूले नै अनुसन्धान गर्ने प्रक्रिया हो। अनुसन्धान सम्बन्धी कार्यविधि, अनुसन्धान सम्बन्धी नियमावली, ऐनको व्यवस्था जे छ त्यही ऐनको व्यवस्था अनुसार नै अनुसन्धान गर्ने कुरा हो भन्ने लाग्छ। त्यसरी अनुसन्धान गर्दाखेरि नेताहरूले भन्ने कुरा के हो त भन्दा पहिलो कुरो यस प्रकारका विकृति विसङ्गतिका विरुद्ध निर्मम ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, छानबिन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। दोषी चाहिँ तपाईँको नहुकुम, निर्दोष नपरुन् भन्ने कोणबाट चाहिँ लाग्नुपर्छ भनेर नीतिगत रूपले जुन ओरिएन्टेसन गर्ने काम चाहिँ नेताहरूले गर्ने हो। अरू प्र्याक्टिकली रूपले छानबिन गर्ने कामहरू त फेरि चाहिँ अनुसन्धानको निकायले गर्ने कुरा हो। अब यसलाई अलिकति मेरो लाटो प्रश्न बुझेर यहाँले यसलाई लाटै भाषामा बुझ्ने तरिकाले भनिदिनु होला। जुन हिसाबले आर्जु देउवाको नाम आइरहँदाखेरि आम जनताको एउटा लाटो बुझाइ सरकार किन पछि हट्यो, त्यो मामिलामा सोधपुछसम्म किन गरेन होइन, अथवा त्यहाँसम्म किन पुग्न सकेन, अथवा भनौँ सरकारले खुट्टा डगमगायो कि भन्ने खालका एउटा आशंकाहरू त गर्न मिल्ने ठाउँ छ। मान्छेले शङ्का आशंका त गर्ने स्वतन्त्रता त छ, गर्न त सक्ला, तर यथार्थता चाहिँ त्यस्तो म देखिँदिनँ। किन त भन्दाखेरि त्यो त कसैले चाहेर चाहिने विषय त होइन त होइन। यो त अनुसन्धानले के बताउँछ भन्ने कुरामा निर्भर रहने कुरा हो। अनुसन्धान र छानबिनले के बताउँछ भन्ने कुरामा निर्भर रहने कुरा हो। यो त फल्ना हुनुपर्छ, रिसना हुनु हुँदैन भन्ने आग्रह र पूर्वाग्रहबाट सुरु भएको विषय त होइन। यो दल वा त्यो दल भनेर सुरु भएको विषय पनि होइन। सत्ता पक्ष र विपक्ष भनेर सुरु भएको विषय पनि होइन। त्यस कारणले गर्दाखेरि यो त छानबिन गर्दै जाने क्रममा कानुनले जहाँ जहाँ चाहिँ आकर्षित गर्छ त्यहाँ त्यहाँ चाहिँ पोइन्टेड गर्ने हो होइन। र जहाँ आकर्षित गरेको हुँदैन त्यहाँ त्यतिकै आग्रह पूर्वाग्रहले कुरा उठ्ने विषय त होइन त। त्यसो भएको हुनाले चाहिँ यो विषयको सन्दर्भमा अनुसन्धानले जे जस्तो अनुसन्धान गरेर रिपोर्ट तयार गरेको चाहिँ छ, कति पुगे कति पुगेन, के भयो कसो भयो भन्ने कुरा त बाँकी त फेरि न्यायालयमा चाहिँ तपाईँको चाहिँ न्यायिक निरूपण हुने प्रक्रिया बाँकी छँदैछ। अहिले त प्रशासनले, सरकारले, सुरक्षा निकायले केवल चाहिँ यस्तो यस्तो अनियमितता भएको देखियो भनेर चाहिँ कानुन उल्लङ्घन गरेको, अपराध गरेको देखियो भनेर चाहिँ अनि त्यसको अनुसन्धान गरेर चाहिँ तपाईँको अभियोजन पत्र तयार गरेर अदालतमा पेश गरिदिने हो होइन। अदालतमा पेश गरिदिने हो, बाँकी काम त अदालतले गर्ने कुरा हो।
त्यस कारणले गर्दाखेरि अब प्रशासनले गर्ने काम एउटा चरणको च्याप्टर त सकियो भन्ने लाग्छ हैन। अब बाँकी न्यायालयले गर्ने काम हो। अब प्रशासनले गर्ने कामको सन्दर्भमा अहिलेसम्म जे जस्तो कामहरू गरे त्यो मूलत ठिकै ढङ्गले गर्यो, सही ढङ्गले कहीँ न कतै अथवा केही न केही माध्यमबाट जोडिएको नामलाई अनुसन्धानको दायरामा किन ल्याइएन भन्ने प्रश्न हो कि यद्यपि फेरि अब यो कुरा त त्यो अनुसन्धानको नियमले बताउने कुरा भयो नि। अनुसन्धानको नियमले कति कुरा पोलेको कुरा चाहिँ अनुसन्धानको दायराभित्र आउँछ, कति कुरा अनुसन्धानको दायराभित्र आउँदैन भन्ने कुरा त अनुसन्धानको आफ्नो कार्यविधि छ, आफ्नो नियमावली छ, आफ्नो प्रक्रिया छ। यहाँलाई लाग्छ यो भुटानी त्यही मान्यताको आधारमा गर्ने कुरा हो नि। कसैले ल्याउनुपर्छ, नियन्त्रण लिनुपर्छ भनेर लिने कुरा पनि होइन, कसैले लिनुहुन्न भनेर नलिने विषय पनि होइन। भुटानी प्रकरणमा सरकार निष्पक्ष भएर अगाडि बढेको छ। निश्चित रूपले यसमा त सरकार भनेको सरकारले त नीतिगत ओरिएन्टेसन मात्रै गर्ने कुरा हो। पात्र को पर्छ र पर्दैन भनेको त सरकारमा निर्भर रहने विषय त होइन नि त। यो त तपाईँको पात्र को पर्छ र पर्दैन भनेको त अनुसन्धान गर्ने निकायले चाहिँ तपाईँ अनुसन्धान गर्दै जाँदाखेरि को पर्छ र को पर्दैन त्यो त किरानी भन्न सकिँदैन। अनुसन्धानलाई प्रभावकारी बनाउन, रचनात्मक बनाउन सरकारको भूमिका त फेरि पनि हुन्छ। अनुसन्धानलाई प्रभावकारी बनाउने कुरा, सशक्त बनाउने कुरा, अब व्यक्तिहरू पात्रहरू कति प्रभावकारी ढङ्गले काम गर्न सकेन भनेर चाहिँ म्यानेजमेन्टको पक्षबाट हेर्ने कुराको बारेमा हुनसक्छ सीमाहरू निरपेक्ष रूपले रहँदै रहेन भनेर त भन्न नसकिएला हैन। किन त मान्छेका सीमाहरू भन्ने कुरा त लिमिटेसन त जहाँ पनि हुनसक्छ। त्यो हिसाबले त्यस्तो खालको सीमा रहित नै भयो भनेर भन्न त नमिल्ला। तर पनि अहिलेको स्रोत साधन राज्यको जे संयन्त्र छ, जे स्रोत साधन छ त्यही संयन्त्रलाई परिचालन गरेर गर्ने हो। अहिलेको संयन्त्रलाई परिचालन गरेर गर्दाखेरि जति हुनुपर्ने हो त्यो चाहिँ भएको छ भन्ने नै। यो प्रकरणको अनुसन्धानमा राजनैतिक प्रभाव र दबाव छैन त्यस्तो लाग्छ? अब यो अनुसन्धानको क्रममा राजनीतिक दबाव र प्रभाव छँदै छैन भनेर त भन्न नसकिएला। अब अनुसन्धान गर्ने अधिकारीहरूले अनुभूत गर्ने कुरा हो, त्यो निकायले अनुभूत गर्ने कुरा हो हैन। अब ती निकायहरूले चाहिँ सबै सार्वजनिक त केही पनि गरेका छैनन् हैन, अगाडि सतहमा त केही ल्याएको छैन। त्यसो भएको हुनाले अहिले नै कसले कसलाई दबाब दियो के गर्यो भन्ने कुरा त हामी एकिन भन्न त सक्ने विषय परेन हैन। तर अब दबाब चाहिँ टोटली दबाब मुक्त भयो भनेर भन्न सक्ने अवस्था पनि हो भन्ने लाग्दैन। त्यसो भएको हुनाले त्यो त सम्बन्धित चाहिँ अनुसन्धान गर्ने निकायहरूले आफ्नो मर्यादा, आफ्नो नैतिकताको दायराभित्र पद्धतिभित्र बसेर गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो तपाईँको कानुनी विषय बन्न पुगिसकेपछि कानुनले जे गाइडलाइन गरेको चाहिँ छ त्यही दायराभित्र त्यही परिधिभित्र बसेर गर्नुपर्ने हुन्छ। कसैको इच्छा आकाङ्क्षामा निर्भर रहने विषय चाहिँ हुँदैन चाहिँ। राज्यको तीनवटै अदालतहरू होइन, न्यायालयले दोषी ठहर गरेको रेशम चौधरीलाई जुन हिसाबले आम माफी दियो, यसमा तपाईँको बुझाइ के हो? यसको सरकारले आम माफी दिनु पर्थ्यो, दियो, त्यो ठिक भयो भन्ने लाग्छ। पहिलो कुरा त यो अदालतमा सरकारलाई फौजदारी अपराधको रूपमा मुद्दा नै लाग्नु हुँदैन थियो। मुद्दा लगायो, त्यो गम्भीर ब्लन्डर मिस्टेक भएको थियो। अदालतले त्यो भविष्यमा आफ्नो क्रममा चाहिँ विचार गर्ने कुरा पाटो भयो। तर अदालतले फैसला गरिसकेपछि अहिलेको संविधानलाई फलो गर्दाखेरि, अहिलेको राज्य प्रणालीलाई फलो गर्दाखेरि अब जनताले यहाँको न्यायपालिकालाई कसरी बुझ्ने, विश्वास गर्ने कि नगर्ने, न्यायपालिकाले चाहिँ जुन हिसाबले दोषी ठहर गरेको व्यक्तिलाई सरकारले आम माफी दिइरहँदाखेरि अब भर चाहिँ कसको पर्ने? मतलब पहिलो कुरा त हामीले हरेक कुरालाई चाहिँ पोलिटिकली रूपले हेर्नुपर्छ। पोलिटिकली रूपले हेर्दाखेरि तपाईँको कुनै पनि न्याय, कानुन, अपराध आदि आदि भन्ने कुरा चाहिँ पोलिटिक्सको जारी रूप हो। त्यो चाहिँ पोलिटिक्सभन्दा अलग विषय चाहिँ होइन होइन। र त्यसरी हेर्दाखेरि चाहिँ तपाईँको टिकापुरको मुभमेन्ट भन्नु भनेको थारू विद्रोह हो, त्यो विशुद्ध पोलिटिकल मुभमेन्ट हो। पोलिटिकल मुभमेन्टको आधारमा घटेका घटनाको आधारमा अपराधीकरण गरेर जसरी चाहिँ फौजदारी केस लगाउने काम गरेको छ त्यो नै नेपालको इतिहासमा ब्लन्डर मिस्टेक हो हैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ फौजदारी केसको रूपमा लैजाने खालको जुन खालको प्रक्रिया देखा पर्यो
यो चाहिँ तपाईँको चाहिँ नेपालको इतिहासमा पोलिटिकली रूपले ब्लन्डर मिस्टेक हो भने देखिन्छ। त्यसो भएको हुनाले त्यो मुद्दा चाहिँ अदालतमा जिल्ला अदालतले चाहिँ तपाईँको चाहिँ नै विचार गर्नु पर्थ्यो, त्यहाँ पनि विचार गर्न सकेन, उच्च अदालतमा पनि त्यो विचार गर्न सकेन, सर्वोच्चमा त्यो विचार नै हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ त्यो पहिलो कुरा त अब यो घटनाबाट हामीले हाम्रो नेपालको न्यायालयलाई हाम्रो न्यायालय कमजोर भयो भनेर बुझ्ने। अब यो यसले के बताउँछ त भन्दाखेरि चाहिँ तपाईँको न्यायालयको चाहिँ अब न्यायालयको परम्परागत प्र्याक्टिस त्यही नै छ, अहिलेसम्मको न्यायालयको अभ्यास त्यही नै छ। उसले पोलिटिकली रूपले हेर्दैन, उसले हेर्छ कानुनी रूपले मात्रै हेर्छ, होइन, कानुनी रूपले मात्रै हेर्छ। रहेको सीमा त त्यो हो नै चाहिँ। त्यस कारणले गर्दाखेरि यस्तो खालको स्थितिहरू पैदा हुँदाखेरि चाहिँ तपाईँको पोलिटिकल पार्टीहरूले पोलिटिकली रूपले नै तपाईँको लैजाने कुरामा पोलिटिकल गाइडलाइनको रूपमा लैजाने कुरामा जोड दिनुपर्ने कुरा हो। राज्य सञ्चालकहरूले त्यहाँनिर जोड दिनुपर्ने कुरा हो। सायद त्यो बेलामा राज्य सञ्चालकहरूले त्यो ढङ्गले लान सकेन चाहिँ। किन सकेन त भन्दाखेरि टिकापुरको चाहिँ मुभमेन्ट चाहिँ यो चाहिँ थारू विद्रोह चाहिँ यो विद्रोह होइन, यो पोलिटिकल मुभमेन्ट होइन, यो अपराधी हो भन्ने प्रकारको चेतना भएका मान्छेहरू पनि पोलिटिक्समा हाबी भयो, होइन हो। त्यसले गर्दाखेरि के त भन्दाखेरि किन त भन्दाखेरि चाहिँ तपाईँको नेपालमा त तपाईँको सयौँ वर्षदेखि हजारौँ वर्षदेखि चाहिँ पहाडेहरूको अहङ्कार चाहिँ प्रभुत्व कायम रहिरहेको अवस्था, थारूहरू चाहिँ तपाईँको सयौँ वर्षदेखि हजारौँ वर्षदेखि उत्पीडनमा पर्दै आइरहेको अवस्था, उत्पीडनमा पर्दै आइरहेकाहरूले विद्रोह गर्दाखेरि त होइन मतलब शासकको रूपमा रहेका पहाडेहरूलाई त चाहिँ अहङ्कार हुने भयो नि, उसको अहङ्कारमा ठेस पुगेको ठान्ने भयो, होइन, उसले त स्वीकार गर्ने कुरो भएन। त्यसले गर्दाखेरि त्यो सोच र चिन्तनले गर्दाखेरि त्यसलाई अपराधीकरण गर्ने कोसिस गर्यो। जस्तो जनयुद्धकै कुरा भन्नुहोस् न, जनयुद्धलाई पटक पटक सुरुमा त अपराधीकरण गर्ने कोसिस गर्यो। अहिले पनि कतिपय मान्छेहरू फेरि पनि अपराधीकरण गर्ने खालको चेतनामा छन्। अब जनयुद्धले विकास गर्दै लाने क्रममा त तपाईँ गणतन्त्र नै स्थापना गर्ने स्टेजमा पुग्यो। अब हामीले बुझ्न खोजेको कुरा के हो भने त्यस कारणले थारू विद्रोह पनि के हो त भन्दाखेरि विशुद्ध पोलिटिकल हो। थारूहरूले पहाडे अहङ्कारवादको विरुद्धमा, एकाधिकारको विरुद्धमा, सर्वसत्तावादको विरुद्धमा गरेको विद्रोह हो चाहिँ। त्यसैले त्यो विद्रोहभन्दा पोलिटिकल विद्रोहभन्दा अरू ढङ्गले बुझ्ने कुरा नै त्यो चाहिँ फन्डामेन्टली रूपले दृष्टिदोषको परिणाम हो। त्यस कारणले दृष्टिदोषको बारेमा भन्ने प्रश्न चाहिँ दृष्टिदोष पहाडे अहङ्कारवाद, एकाधिकारवाद, सर्वसत्तावादी एकाधिकारवाद हो। उत्पीडित जाति जनजाति थारू लगायतका सबलाई चाहिँ माइनर्स गरेर मेटेर लैजानुपर्छ, निषेध गरेर लैजानुपर्छ, होइन, संहिता चाहिँदैन, समानुपाती समावेशी चाहिँदैन, तपाईँको उत्पीडित भाषा धर्म संस्कार संस्कृतिहरूको चाहिँ संरक्षण र रक्षा गर्नुहुन्न भन्ने प्रकारको एकाधिकारवादी सर्वसत्तावादी चिन्तन जो छ त्यो चिन्तन नै सबभन्दा समस्याको केन्द्रबिन्दु हो। त्यो चिन्तन यहाँको न्यायपालिकामा चाहिँ हाबी भएको भन्ने चिन्तन कहिले कता अभिव्यक्त हुन्छ, कहिले कता अभिव्यक्त हुन्छ, कहिले राजनीतिक दलहरूमा अभिव्यक्त हुन्छ, कहिले न्यायालयमा होला, कहिले प्रशासनमा होला, कहिले कतै होला, कतै कतै अभिव्यक्त। अब यो सबै परिदृश्यबाट एउटा बुझ्न खोजेको विषय के हो भने अब जनता भर चाहिँ कोसँग पर्ने भन्ने भयो कि जनता भर न्यायको पक्षमा उभिने हो, उत्पीडित जातिको पक्षमा उभिने हो, उत्पीडित भाषाभाषीको पक्षमा उभिने हो। जनता हर हमेसा न्यायपूर्ण जनताको पक्षमा उभिने हो, उत्पीडित जाति जनजातिको भाषाभाषीको पक्षमा उभिने हो, उत्पीडनमा परेकाहरूको पक्षमा उभिने हो, उत्पीडितहरूको पक्षमा होइन। उत्पीडितको पक्षमा उभिने कि उत्पीडितको पक्षमा उभिने भने त दुईटा डेमार्केसन त छ त। यो डेमार्केसनको ध्रुवीकरण नहुन सक्छ, कतिपयले त्यो प्रश्न नहुन सक्छ, तर हामीले त यो प्रश्न गर्दै लानुपर्छ। उत्पीडित र उत्पीडित दुईटा पक्ष छ, दुईटा पक्षको बिचमा स्ट्रगल छ, त्यो त प्रश्नै छ नि। क्लास स्ट्रगल भनेको त त्यही न हो त। उत्पीडकमा पहाडे अहङ्कारवादी एकाधिकारवादी सर्वसत्तावादीहरू चाहिँ छन्, होइन, सम्भ्रान्त खालका परिवारका चाहिँ सर्वसत्तावादीहरू छन्, एकाधिकारवादीहरू चाहिँ छन्। उत्पीडितमा थारू लगायतका मधेसी लगायतका जनजाति भाषाभाषी दलित महिला पिछडिएका क्षेत्रका समुदायहरू चाहिँ छन्। दुईटा वर्ग त छ त, दुईटा वर्गको बिचको वर्ग सङ्घर्ष हो त यो त। त्यस कारणले त्यत्रो क्लियर रूपमा देखा परेको दुईटा वर्ग सङ्घर्षको बिचमा चलेको वर्ग सङ्घर्षलाई पनि धमिलाउने खालको चाहिँ चिन्तन प्रविधि हो नि, होइन। फेरि पनि लाटो प्रश्न, यो एउटै प्रश्न फेरि पनि नबुझे चाहिँ किन गरिरहेको छ भन्ने तपाईँको बुझाइ पनि हुनसक्छ। अब यो सबै कुराहरूबाट अब के हामी नेपालको न्यायालयमा विश्वास गर्ने कि नगर्ने भन्ने एउटा चिन्तन छ। अब यो त समयक्रममा डेमोक्रेटाइजेसन गर्दै गर्दै लगेर उत्पीडित जातिहरूको पनि भाषी संस्कार संस्कृति बोकिएकाहरूको पनि चाहिँ राज्य हो, राज्य हुनुपर्छ भन्ने मान्यता स्थापित गर्दै लैजाने कुरा हो। यो त अहिले मोमेन्टको रूपमा छ। अहिले त सर्वसत्तावादी त एकाधिकार त पहाडे अहङ्कारवाद नै छ, एक भाषी अहङ्कार छ, एक धर्म, एक संस्कार, एक संस्कृति,
त्यसको अहङ्कार त यथावतै छ। बहुभाषाको रूपमा, बहुसंस्कृतिको रूपमा, बहुविविधताको रूपमा त स्वीकार गरेकै छैन चाहिँ। त्यसले गर्दाखेरि यो एकाधिकार र सर्वसत्तावादी प्रकारको चिन्तन दृष्टिकोण रहँदासम्म यो समस्याहरू परिरहन्छ। अब माओवादी नेतृत्वको सरकारका केही कुरा गरौँ। जनताले बडो गजबको मोमेन्ट्स देखे। नेकपा एमालेसँगको मेलमिलापमा एउटा सरकार, त्यसको केही समय नबित्दै फेरि काङ्ग्रेससँगको गठबन्धन, पुरानै गठबन्धनबाट फेरि अर्को सरकार बनिरहँदाखेरि जनताले यो मोमेन्ट्सलाई कसरी बुझ्ने? यो मुलुकको तरलताको अवस्था हो। पहिलो कुरा त मुलुकको चाहिँ अस्थिरता, अराजकता, तरलताको अवस्था हो। एउटा त्यो स्थिति छ। यो स्थितिमा चाहिँ तपाईँको सामन्तवाद विस्थापन भइसकेपछि एक प्रकारको पुँजीवादी गणतन्त्र स्थापना भएको छ। पुँजीवादी गणतन्त्रका दुईटा पक्ष हुन्छन्। एउटा एकाधिकार दलाल पुँजीवाद हुन्छ, अर्को राष्ट्रिय औद्योगिक पुँजीवादी हुन्छ। दुईटा पक्ष हुन्छन् र अहिले चाहिँ एकाधिकार दलाल पुँजीवादको हाबी भइरहेको छ, प्रबुद्ध भइरहेको छ। त्यसले गर्दाखेरि नेपाल टोटल परनिर्भरतामा गएको छ। आफ्नो उद्योग छैन, कलकारखाना छैन, के अरे कृषि छैन, केही छैन, सबै बेसा गरेर खानुपर्ने परनिर्भरतामा पुगेको चाहिँ छ। इभन यहाँसम्म कि आफ्ना नागरिकहरूलाई रोजीरोटी दिन सक्ने अवस्था पनि छैन। टोटल परनिर्भरतामा छ। एकाधिकार दलाल पुँजीवाद भनेको परनिर्भरताको अर्थतन्त्र हो, हैन। राष्ट्रिय औद्योगिक पुँजी भनेको आफूलाई आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने वस्तु र आफैले उत्पादन गर्ने, देशभित्रै उत्पादन गर्ने, देशभित्रकै पुँजी परिचालन गर्ने, यहाँको भूमि परिचालन गर्ने, यहाँको प्राकृतिक स्रोत साधन परिचालन गरेर चाहिँ राष्ट्रिय स्रोत सम्पदा परिचालन गरेर चाहिँ पुँजी सृजना गरेर चाहिँ तपाईँको यहीँ रोजीरोटीको विस्तार गर्ने, यहीँ आय आर्जनको विस्तार गर्ने प्रकारको राष्ट्रिय औद्योगिक पुँजीको बाटो भनेको त्यो हो। त्यसकारणले यो दुईटा बाटो मध्येमा अहिले एकाधिकार दलाल पुँजीवादको डोमिनेसन भइरहेको हुनाले त्यो डोमिनेसनले गर्दाखेरि अहिले चाहिँ तपाईँको एकातर्फ नेपाली जनता छ, अर्कोतर्फ चाहिँ के अरे विश्व एकाधिकार दलाल पुँजीवादको डोमिनेसन छ, हैन। यो दुईटा बीचको ट्रसल छ अहिले चाहिँ। यो दुईटा बीचको ट्रसल परिरहेको अवस्थामा चाहिँ तपाईँको चाहिँ यो दुईटा बीचको चाहिँ ट्रेन्ड, टेन्डेन्सी, सोच, विचार, संस्कार हरेक क्षेत्रमा यो दुईटा बीचको ट्रसल छ। यो ट्रसल परिरहेको अवस्थामा अहिले पोलिटिकल क्षेत्रमा पनि के छ त भन्दाखेरि एकाधिकार दलाल पुँजीवाद नै हाबी छ। एकाधिकार दलाल पुँजीवादले के खोज्छ त भन्दाखेरि सधैँ अस्थिरता र अराजकता खोज्छ। सधैँ अस्थिरता र अराजकता खोजिरहन्छ र अस्थिरता र अराजकता सृजना गर्दाखेरि नै उसले आफ्नो स्पेस बढाउन पाउँछ, आफ्नो प्रभुत्व बढाउन पाउँछ। स्थिरता र स्थायित्व हुँदै गयो भने त्यहाँ उद्योग खोल्छ, वाणिज्य खोल्छ, कृषि अर्थतन्त्र खोल्छ, सबै चिज खुल्दै जान्छ। त्यसकारणले अस्थिरता पैदा गराउने नै अहिलेको विश्व वित्तीय एकाधिकारवादी शक्तिहरूको भूमिका। अब सिधा भाषामा म यो पुरा गर्न दिउँ। त्यस कारणले गर्दाखेरि उसले के गर्छ त भन्दाखेरि अस्थिरता क्रिएट गर्नलाई के गर्ने त भन्दाखेरि चाहिँ तपाईँको सरकार घरिघरि चेन्ज गर्नुपर्छ कि, घरिघरि संसदलाई त्रिसङ्कुच बनाउनु पर्छ कि, घरिघरि अस्थिरता क्रिएट गर्नुपर्छ। एउटालाई उचाल्ने, अर्कोलाई थेचार्ने, अर्कोको विरुद्धमा एकले अर्कोलाई निषेधात्मक रूपले लैजाने, अर्कोलाई समाप्त गर्न खोज्ने, अर्कोलाई समाप्त गर्न खोज्ने, हैन। एजेन्डा बेसिसमा हुँदैन। एजेन्डा के हुन्छ त अस्थिरता क्रिएट गर्नु, द्वन्द्व क्रिएट गर्नु। अस्थिरता र द्वन्द्व क्रिएट गर्नलाई के नारा उचाल्नुपर्छ, हैन, त्यो नारा उचाल्ने। 2 तिर 3 तिर 4 तिर कतिवटा नारा उचाल्नुपर्छ उचाल्ने चाहिँ एउटै सूत्रबाट 2 तिर 3 तिर 4 थरी नारा उचालेर चाहिँ जनतालाई द्वन्द्व मचाइदिने, झगडा मचाइदिने, दलहरू बीचमा विवाद मचाइदिने, यस्तो गरिरहन्छन्। त्यसो भएको हुनाले यो अस्थिरता र अराजकताको खेल चलिरहने भएको हुनाले यसलाई कसरी प्रतिवाद गर्ने हो त भन्दाखेरि यसको एउटा औषधि के हो त भन्दाखेरि राष्ट्रिय सहमति। आन्तरिक रूपमा राष्ट्रिय सहमति भयो, राष्ट्रिय औद्योगिक पुँजीवादको विकास गर्ने बाटो खुल्छ, स्थिरता र स्थायित्व कायम हुन्छ र राष्ट्रिय औद्योगिक पुँजीवादको बाटो खुल्छ। अस्थिरता र अराजकता भइरह्यो, एकले अर्कोलाई दललाई सिध्याउने खालको गेम प्लान चलिरह्यो, तबसम्म परनिर्भरतामा गइरहन्छ र शक्ति केन्द्रहरूको आफ्नो स्पेस बढ्दै जान्छ, आफ्नो प्रभुत्व बढ्दै जान्छ। यसको चाहिँ डाइनामिक्स त त्यो हो। त्यसो भएको हुनाले अहिले हामी राष्ट्रिय सहमति भनेर जसरी चिच्याइरहेका चाहिँ छौँ, आवाज उठाइरहेका चाहिँ छौँ, तर कतिपय दलहरू चाहिँ एकले अर्कोलाई निषेध गर्ने, अर्कोलाई पछाड्ने, अर्कोलाई सिध्याउने जुन ढङ्गले खेलिरहेको चाहिँ छ, त्यसले प्रकारान्तर रूपले एकछिनलाई चाहिँ आनन्द त होला, तर प्रकारान्तर रूपले चाहिँ अस्थिरता र अराजकता सृजना गर्नेमा शक्ति केन्द्रहरूको निम्ति एक प्रकारले परोक्ष रूपमा त्यो चाहिँ एक प्रकारले उसलाई सहयोग पनि पुर्याइरहेको हुन्छ, हैन। त्यसो भएको हुनाले अहिलेको समस्याको जड त्यहाँ हो चाहिँ। नेपाली काङ्ग्रेसको गठबन्धनबाट एमालेसँग किन गएको माओवादी केन्द्र?
यो त यस्तो हो, तत्कालको सन्दर्भमा जब चाहिँ तपाईँको मुलुकमा अस्थिरता र अराजकता पैदा गराउन थालिसकेपछि राष्ट्रिय सहमतिको विकल्प छैन। राष्ट्रिय सहमतिको वेबाट जानुपर्छ भनेर कङ्ग्रेससँग प्रस्ताव राख्यौँ, ऊ तयारी भएन। एमालेसँग प्रस्ताव राख्यौँ, ऊ पनि तयार भएन। तयार नभएपछि हामीले विकल्प के भन्यौँ, त्यसो भने प्रचण्डको नेतृत्वमा सम्भव छ राष्ट्रिय सहमति। प्रचण्डको नेतृत्वमा सम्भव छ, किन प्रचण्ड जस्तो चाहिँ एउटा चाहिँ स्टेटमेन्टसिपको रूपमा स्थापित भएको व्यक्तित्व त छैन। गिरिजापछि त प्रचण्ड नै हो चाहिँ, होइन? त्यस कारणले प्रचण्डको नेतृत्वमा राष्ट्रिय सहमति कायम गर्न सकिन्छ भनेर भन्यौँ, कङ्ग्रेसले तयार भएन, होइन? एमाले के भने त भन्दाखेरि प्रचण्डलाई नेतृत्व बनाउने कुरामा तयारी, तर राष्ट्रिय सहमति त तयारी छैन। त्यो तपाईँहरूको कुरा होला, आफ्नो कुरा होला, तर चाहिँ प्रचण्डको नेतृत्वमा चाहिँ लाने कुरामा यो तयारी। यही कारणले गर्दाखेरि चाहिँ तपाईँको चेन्ज भएको हो। योभन्दा राष्ट्रिय सहमतिको कजभन्दा अरू केही पनि छैन। पछिल्लो समयमा नेपाली काङ्ग्रेस ब्याक भयो, फेरि राष्ट्रिय सहमति गर्ने कुरामा कङ्ग्रेस तयारी भयो, राष्ट्रिय सहमतिको मोडलमा जानुपर्छ भन्ने कुरामा कङ्ग्रेस तयारी भयो, एमाले ब्याक भयो, होइन? मुद्दा त राष्ट्रिय सहमतिकै मुद्दा उठाइरहेका छौँ नि हामीले त। गणतन्त्रको रक्षा, संविधानको रक्षा, स्थिरता र स्थायित्व चाहिन्छ। राष्ट्रिय सहमति नगरिकन देश नबच्ने भयो, यही मुद्दा उठाइरहेका छौँ नि। पहिले एमाले उठाउँदा पनि त्यही मुद्दा उठाएको, कङ्ग्रेसले उठाउँदा पनि त्यही मुद्दा उठाइरहेका चाहिँ छौँ। त्यस कारण यो मुद्दामा कहिले को चाहिँ सहमत हुन्छ, कहिले को असहमत हुन्छ। सहमत हुनेहरूको बिचमा सहमतिको प्रक्रियाबाट अगाडि बढ्छ, असहमत हुनेहरूको बिचमा साइडमा पर्दै जान्छ। प्रक्रिया त त्यही हो नि। हामीले त यो राष्ट्रिय सहमति यहाँले भन्न खोजेको फेरि पनि आवश्यकता अनुसार चाहिँ सरकार यताउता गइरहन्छ, होइन? यो त राष्ट्रिय सहमतिमा जो आउँछ उनीहरू बिचमा सहकार्य हुन्छ। राष्ट्रिय सहमतिबाट चाहिँ तपाईँ भाग्न चाहने प्रवृत्तिले त मुलुकलाई अस्थिरता क्रिएट गर्छ, मुलुकलाई अराजकता क्रिएट गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मुलुकको रक्षा गर्नु छ नि। अहिले त मेन रूपमा त मुलुकको रक्षा गर्नु छ नि। मुलुकको रक्षा गर्न त राष्ट्रिय सहमतिको विकल्प छैन, होइन? त्यस कारणले राष्ट्रिय सहमतिमा जो आउँछ उनीहरूसँग सहकार्य हुँदै जान्छ, राष्ट्रिय सहमतिमा जो आउँदैन उनीहरूसँग। यो राष्ट्रिय सहमति भन्ने कि तीन नेता बीचको सहमति भनेर बुझ्ने भन्ने खालको अब यो अब तीन नेता या जति नेता भनेर चाहिँ नेताको रूपमा अवमूल्यन गरे पनि, जे रूपमा मूल्याङ्कन र अवमूल्यन गरे पनि चाहिँ कुरा त के हो त भन्दाखेरि चाहिँ मूलत राष्ट्रिय सहमति भनेको आम रूपमा सबै दलहरूको सहमतिको कुरा हो। सकेसम्म सबैको सर्वसम्मत सहमति हो। सर्वसम्मत सहमत हुन सकेन भने 2/3 मेजोरिटीको सहमत हो, होइन? 2/3 मेजोरिटीको सहमत हो। 2/3 मेजोरिटीको सहमत भनेको मोरली चाहिँ तपाईँको लार्जेस्ट पार्टीहरूको सहमत हो। रियालिटी त त्यही नै हो त। त्यस कारणले गर्दाखेरि चाहिँ यो हिसाबले हेर्दाखेरि त प्रकारान्तरले तीन दलमा ठुला दलहरू भनेपछि तीन दलमा जान सक्छ, होइन? त्यसैले यो त तर दलको रूपमा मात्रै बुझ्ने कुरा त बेठिक हुन्छ। कुरा त त्यो राष्ट्रिय सहमतिमा तपाईँको यो जुन राजनैतिक घटनाक्रमले देखाएको परिदृश्यबाट जनताहरूले चाहिँ कस्तो खालको सन्देश पाउने भन्ने कुरा पनि छ के? सरकारको त जनताले बुझेका छन् को राष्ट्रिय सहमतिको पक्षमा छ, को असहमतिको पक्षमा छ। जनताले बुझेका छन्, होइन? मुलुकमाथि भइरहेको थिचोमिचोबाट मुक्त गराउनका लागि चाहिँ तपाईँको दलहरू मिल्नु पर्छ पर्दैन भन्ने कुरा जनताले बुझेका छन् राम्रोसँग। जनताले बुझेरै होला 2064 सालको जनताले बुझेकै कारणले त्रिसङ्कुच म्यान्डेट दिएको छ। त्रिसङ्कुच म्यान्डेट भनेको त सबैको बिचमा मिलेर जानुपर्छ भन्ने कुरा हो नि। जनताले बुझेरै होला 2064 सालको माओवादीको त्यत्रो जनमतलाई अहिले तेस्रो पार्टीमा ल्याएर खुम्चाइदिएको, यसमा पनि जनताकै बुझाइ हो। अब होला त्यो हुनसक्छ जनताको बुझाइ, होइन? हाम्रा पनि सीमा होला, कमी कमजोरी होला, तर अन्ततगत जतिसुकै साइजमा खुम्चाओस् या बढाओस्, जेसुकै किन नहोस्, नेपाल बचाउने सूत्र भनेको राष्ट्रिय सहमतिको विकल्प छैन। अहिले चाहिँ राष्ट्रिय सहमति जुट्न सक्यो, स्थिरता कायम हुन्छ, स्थायित्व कायम हुन्छ, विदेशी शक्ति केन्द्रले खेल्ने ठाउँको साँगुरो हुँदै जान्छ। राष्ट्रिय सहमति हुन सकेन, द्वन्द्व क्रिएट हुन्छ, अस्थिरता क्रिएट हुन्छ, अराजकता क्रिएट हुन्छ, विदेशीले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। प्रक्रिया त्यही त हो त। विकासको गतिको नियमको प्रक्रिया त त्यही त हो त। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा, अहिलेको भूराजनीतिक परिस्थिति, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय ग्लोबलाइजेसनको परिस्थितिमा नेपाल त ग्लोबल पोलिटिक्सको एपिसेन्टर बनेको छ। अहिले त नेपाल किन एपिसेन्टर बनेको छ त भन्दा शक्ति राष्ट्रहरूको टकरावको सन्दर्भमा यो सीमावर्ती क्षेत्रमा जोडिएको भूराजनीतिक स्थिति सबै कुराले गर्दाखेरि तिब्बतको फ्याक्टर, भारतको फ्याक्टर, चीनको फ्याक्टर,
अमेरिकाको फ्याक्टर, यी सबै कुराले गर्दाखेरि नेपाल चाहिँ एपिसेन्टर बनेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो अवस्थामा नेपाललाई बचाउने दायित्व चाहिँ पहिलो कर्तव्य हो, पहिलो जिम्मेवारी हुन्छ। नेपाललाई बचाउनलाई चाहिँ तपाईँ कमसेकम चाहिँ के गर्न जरुरी हुन्छ भन्दाखेरि युद्धको क्रीडास्थल बन्न त दिनु हुँदैन, द्वन्द्वको क्रीडास्थल त बन्न दिनु हुँदैन, सेनाको क्रीडास्थल त बन्न दिनु हुँदैन, विदेशी सेनाको चाहिँ त्यहाँबाट त कमसेकम बचाउनु पर्छ चाहिँ। त्यो बन्न नदिइकन नेपाललाई बचाउन सक्यो, नेपाल सापेक्षिक रूपले सेक्योर भएर जान्छ हैन। अब त्यो गेममा चाहिँ कतै न कतै नेपाल फस्यो भने चाहिँ हैन, त्यो गठबन्धनमा सैन्य गठबन्धनमा नेपाल कतै न कतै फस्यो र नेपालमा विदेशीको क्याम्प खडा भयो भने युक्रेन दोहोरियो भनेर जाने हुन्छ। युक्रेन दोहोरियो भने नेपाल यही रूपमा अहिले रक्षा हुँदैन भनेर सोचे पनि हुन्छ। त्यो अवस्थामा नेपाललाई प्राप्त गर्नलाई फेरि नयाँ कोर्सबाट नयाँ ढङ्गले जानुपर्ने स्थिति पैदा हुन्छ। त्यसो भएको हुनाले अहिले शान्तिपूर्ण रूपले कूटनीतिक प्रक्रियाबाट, पञ्चशीलको सिद्धान्त, असंलग्नताको सिद्धान्तबाट, कूटनीतिक प्रक्रियाबाट शान्तिपूर्ण रूपले सहमतिको मोडेलबाट गएर मात्रै नेपाललाई बचाउने एउटै मात्रै त्यहाँद्रो सूत्र बाँकी छ। त्यो सूत्रलाई ठिक ढङ्गले प्रयोग गर्न सक्यो नेपाल बच्यो, त्यो सूत्रलाई प्रयोग गर्न सकेन नेपाल सिद्धिन्छ। अब जाँदै अब यो सरकारको नेपाली कांग्रेससँग र केही साना राजनैतिक दलसँगको गठबन्धनसँगको यो सरकारको आयु कति समय टिक्छ? अब राष्ट्रियताप्रति दृष्टिकोण क्लियर हुँदै गयो, टिक्दै जान्छ। राष्ट्रियताप्रतिको दृष्टिकोण बेठिक हुँदै गयो, यो विघटन हुन सक्छ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। जाँदै मैले सोध्न बिर्सेका कुरा, यहाँलाई भन्नै मन लागेको कुरा के छन् भने छोटो रूपमा राखिदिनु होला। अब अहिले चाहिँ मैले अघि नै भने मुलुक यतिखेर सङ्कटमा छ। विश्व राजनीतिक परिदृश्यको कोणबाट भनौँ, भू राजनीतिक परिदृश्यको कोणबाट हेरौँ, नेपाल विश्व राजनीतिको इपिसेन्टरको रूपमा नेपाल बन्दैछ र नेपालको राष्ट्रियतामाथि खतरा पनि उत्तिकै खतरा छ र नेपाल चाहिँ सधैँको लागि स्वाधीन बन्न सक्ने गोल्डन चान्स पनि यहीँभित्र छ, सम्भावनाको अवसर पनि यहीँभित्र छ। चुनौतीको चाहिँ गम्भीर प्रकारको खतरा र चुनौतीको स्थिति पनि यतिखेर नै छ। नेपालको इतिहासमा यस्तो सम्भावना र चुनौतीको चाहिँ स्थिति कहिले पनि पैदा भएको थिएन, यतिखेर पैदा भएको छ। त्यसै नै यो बेलामा चाहिँ नेपाललाई बचाउनका लागि, रक्षा गर्नका लागि चाहिँ तपाईँको आम सहमतिको जरुरी छ, दलहरूको बिचमा राष्ट्रिय सहमतिको जरुरी छ, पञ्चशीलको सिद्धान्तको अङ्गीकारको जरुरी छ, असंलग्नताको सिद्धान्तको अङ्गीकारको जरुरी छ। कुनै पनि मुद्दालाई शान्तिपूर्ण ढङ्गले चाहिँ हल गर्ने प्रक्रियाबाट जानुपर्छ। कुनै पनि मुद्दालाई द्वन्द्वको प्रक्रियाबाट होइन, एकले अर्कोलाई निषेध गर्ने प्रक्रिया होइन, सहमति र समझदारीको प्रक्रियाबाट जानुपर्छ। त्यसो गरेर मात्रै नेपाल बचाउन सकिन्छ। त्यसो गर्न सक्यो भने नेपाल सधैँको लागि मुक्त भएर जाने प्रकारको चाहिँ 150 वर्ष पूर्वदेखि नेपालको चाहिँ जो विदेशीहरूको प्रभुत्व हुँदै आइरहेको छ त्यसबाट मुक्त हुन सक्ने गोल्डन चान्स पनि छ। अब यहाँ सत्तारूढ दलको नेता भएको हिसाबले पनि प्रचण्ड नेतृत्वको सरकारबाट अहिलेको राजनैतिक विकास र निकास सम्भव छ? अब अहिलेको सन्दर्भमा प्रचण्डको विचार, प्रचण्डको नेतृत्वको विचार, माओवादीको नेतृत्वको विकल्प छैन। प्रचण्डकै नेतृत्व, माओवादीकै नेतृत्वको कारणले गर्दाखेरि नेपाल विदेशी सेनाको क्रीडास्थल बन्ने प्रक्रियाबाट मुक्त भएर अहिलेसम्म आउन सफल भएको चाहिँ छ। यदि माओवादीले त्यो पहल नगरेको भए, यदि प्रचण्डले त्यो पहल नगरेको भए सायद यतिखेर अफगानिस्तान बन्न सक्थ्यो, सायद यतिखेर युक्रेन बन्न सक्थ्यो, नेपालको अस्मिता गम्भीर सङ्कटमा पर्न सक्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले खोज्ने कुरा चाहिँ के हो त भने राष्ट्रिय अस्मिताको पहिचान खोज्ने कुरा हो। त्यसको लागि त्यो खालको भिजन, त्यो खालको दृष्टिकोण राख्ने चाहिँ राजनेता भनेको यतिखेर प्रचण्ड नै हो, माओवादी पार्टी नै हो। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।